विक्रम सम्बत उन्नाइस सय अडसठी सालमा राजा पृथ्वी वीर विक्रम शाहको अचानक मृत्यु भएपछि युवराज त्रिभुवन शाह नेपालका राजा भए राजा हुँदा त्रिभुवन केवल पाँच वर्षका मात्र थिए सानैमा राजा बन्ने सौभाग्य पाएका त्रिभुवनले आफ्नो जीवनको धेरै जसो समय राणाहरूको ज्यादतीमै बिताए राजा त्रिभुवनले आफ्नो कार्यकालमा पाँचजना राणा प्रधानमन्त्रीहरूसँग कार्य गरेका थिए यी पाँचैजना प्रधानमन्त्रीहरूसँग राजा त्रिभुवनको राम्रो सम्बन्ध कायम हुन सकेन राणा प्रधानमन्त्रीहरूले राजालाई कडा पहरामा राख्नुको साथै राजाको व्यक्तिगत खर्चमा निकै कटौती गरेका थिए वास्तवमा राजा त्रिभुवन र रा राणा प्रधानमन्त्रीहरूको सम्बन्ध कस्तो थियो राजा त्रिभुवनले आफ्नो खर्चको व्यवस्था कसरी गर्थे बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ राजा राजेन्द्रलाई सत्ताच्युत गरेपछि तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरले सुरेन्द्र शाहलाई नेपालको नयाँ राजा बनाए यिनै राजा सुरेन्द्रबाट जङ्गबहादुरले असीम राजकीय शक्ति हात पारे यस लगत्तै जङ्गबहादुरले राजालाई दरबारभित्र मात्रै सीमित राखे राजाले दरबार बाहिरको संसार र सत्तामा कुनै चासो नदेखाओस् भन्ने बारेमा राणाहरू विशेष सतर्क रहन्थे यही भएर दरबारलाई संसार बनाउन राजालाई आवश्यक पर्ने सबै कुराहरूको बन्दोबस्त राणाहरूले गर्दथे यति हुँदाहुँदै पनि राजाहरूले व्यक्तिगत रूपमा खर्च गर्न भने निकै धौधौ पर्थ्यो राष्ट्रिय ढुकुटीमाथि राणा प्रधानमन्त्रीहरूकै हाली मुहाली थियो यही भएर पनि व्यक्तिगत खर्चको लागि राजाले राणा प्रधानमन्त्रीहरूसँग भेक माग्नु पर्थ्यो केही इतिहासकारहरूका अनुसार राजा सुरेन्द्रलाई प्रधानमन्त्री जङ्गबहादुरले एक घेराउमा राखेका थिए राजा सुरेन्द्रको असन्तुलित व्यवहारका कारण अन्य विषयहरूमा विवाद भए तापनि उनी पैसाको बारेमा खासै चासो राख्दैन थिए राजा सुरेन्द्रका छोरा त्रैलुक्य शाह होनाहार व्यक्तित्व भएका युवराज थिए राणाहरूको चाल उनले सानैदेखि थाहा पाएका थिए उनी त्यो जालमा पर्न चाहँदैनथे आफ्ना पिता राजा सुरेन्द्रले सुम्पिएको राजकीय अधिकार राजामा फिर्ता ल्याउने सन्दर्भमा उनी निकै दृढ थिए उनको विवाह जङ्गबहादुर राणाकै छोरीहरू तारा कुमारी र रा ललित राज्य लक्ष्मीसँग भयो उनीहरूले विवाहमा प्रशस्त दाइजो ल्याएको कारण युवराज त्रैलुक्यलाई पैसाको खासै खाँचो परेन तर उनी लामो समयसम्म बाँच्न सकेनन् विक्रम सम्बत उन्नाइस सय चौतिस सालमा तीस वर्ष मात्र पुगेका युवराज त्रैलुक्य विक्रम शाहको रहस्यमय तरिकाले मृत्यु भयो केही लेखक तथा इतिहासकारहरूका अनुसार युवराज त्रैलुक्य शाहलाई धीर शमशेरले षड्यन्त्रपूर्वक बिस दिएर मारेका थिए उनको मृत्यु भएपछि पनि उनका पिता राजा सुरेन्द्र शाहले केही वर्षसम्म शासन गरे विक्रम सम्वाद उन्नाइस सय अडतिस सालमा राजा सुरेन्द्रको मृत्यु भयो राजा सुरेन्द्रको मृत्युपछि उनका नाति अर्थात् त्रैलुक्य शाहका छोरा पृथ्वी वीर विक्रम शाह नेपालको नयाँ राजा भए राजा हुँदा पृथ्वी वीर विक्रम शाह केवल छ वर्ष मात्र पुगेका थिए तत्कालीन प्रधानमन्त्री वीर शमशेर कलकत्ता भ्रमणमा गएको मौका पारी मुमा बडा महारानी ललित राज्य लक्ष्मीले राजा पृथ्वी वीर विक्रम शाहको विवाह पञ्जाबी राजपूत कन्याहरू रेवती रमन र लक्ष्मी दिव्येश्वरीसँग गरिदिन् तर पछि वीर शम्सेले आफ्ना दुई छोरीहरू कृति दिव्येश्वरी र दुर्गा दिव्येश्वरीको विवाह पनि राजा पृथ्वी विक्रम शाहसँग गराइदिए यसरी राजा पृथ्वी विक्रम शाहको विवाह राणा प्रधानमन्त्रीकै छोरीहरूसँग भएपछि राजालाई व्यक्तिगत खर्चको लागि आवश्यक पैसाको खाँचो भने परेन विक्रम सम्बत उन्नाइस सय अडसठी सालमा राजा पृथ्वी वीर विक्रम शाहको मृत्यु भयो उनको मृत्युपछि उनकी माहिली रानी लक्ष्मी दिव्येश्वरीको तर्फबाट जन्मेका त्रिभुवन शाह नेपालको नयाँ राजा भए सो समयमा उनी केवल पाँच वर्ष मात्र पुगेका थिए इतिहासकारहरूका अनुसार राजाहरूमध्ये पैसाको सबैभन्दा खाँचो राजा त्रिभुवनलाई परेको थियो यस बारे केही इतिहासकारहरूले राजा त्रिभुवन पञ्जाब प्रान्तका राजपूत परिवारकी छोरी लक्ष्मी दिव्येश्वरीको तर्फबाट जन्मेकाले प्रशस्त पैसाको जोहो गर्न सकिएको थिएन भनी उल्लेख गरेका छन् यही कारण राजा त्रिभुवनले आफ्नी आमाबाट कति पनि पैसा पाउन सक्ने सम्भावना थिएन तर राजा त्रिभुवनले यसको लागि एक उपाय अप्नाउने गर्दथे राजा त्रिभुवनको सानी मुमा कृति दिव्येश्वरीसँग राम्रो मेल थियो उनी सानी मुमा बसेकी खोपीतिर जान्थे आफ्नो आमा लक्ष्मी दिव्येश्वरीले त्यता जान मनाही गरे तापनि राजा त्रिभुवन लुकी लुकी सानी मुमा कृति दिव्येश्वरीको खोपी तल बसी इसाराले बोलाउने गर्दथे र पैसाको माग गर्थे सानी मुमाले पनि त्रिभुवनलाई धेरै खर्च गर्ने बानी नबसाल्नु भन्दै केही खर्च दिने गर्थिन् यसरी राजा त्रिभुवनले व्यक्तिगत खर्चको जोहो गर्दै आइरहेका थिए तर विक्रम सम्बत उन्नाइस सालमा सानीमुमा कृति दिव्येश्वरीको मृत्यु भयो त्यसपछि त राजा त्रिभुवनलाई साह्रै गाह्रो भयो पैसाको अभावमा उनी निकै निराश बन्दै गए अब यसरी नहुनेदेखि उनले सिधै तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरसँग माग्ने योजना बुन्न थाले राजा त्रिभुवनले कुनै न कुनै बहना बनाई चन्द्र शमशेरसँग पैसा माग्ने गर्थे प्रधानमन्त्री चन्द्र शमशेरले राजाले भने जति पैसा कहिल्यै दिँदैनथे यही विषयलाई लिएर उनीहरू बीच निकै मनमुटप हुने गर्थ्यो यस्तैमा एकपल्ट राजा त्रिभुवनले आफ्नो जंगी पोसाक सानो भयो कलकत्ताबाट नयाँ सिलाइ मगाउन भारू चालिस हजार ल्याउनु भनी चन्द्र शमशेरका काहीँला छोरा सिंह शमशेरलाई हराए सिंह शमशेरले आफ्ना पिता प्रधानमन्त्री चन्द्र शमशेरलाई सोही राति भेट गरे र रा राजाको यथार्थ विन्ती गरे प्रधानमन्त्री चन्द्र शमशेरले पनि यसपालि सिलाईको जंगी पोसाक अर्को साल सानो भइहाल्छ अर्को सा, साल फेरि सिलाउनु पर्छ यही भएर अहिलेलाई रु दस हजार लगेर दिनु भने हराए भोलिपल्ट सिंह शमशेर निजायत अड्डा पुगी राजाको पोसाकको लागि खर्च भनी जनाई भारू दस हजारको नोट लिए र नारायणहेटी राजदरबार तर्फ लागे राजा त्रिभुवनको खोपी अगाडि पुगी आफू आएको खबर गरिदिन सुसारेलाई हराए केही क्षणपछि राजा बाहिर निस्किए खोपी अगाडि रहेको एक मेचमा उनी बसे र अर्को मेचमा सिम्म शमशेरलाई बस्न भने राजा त्रिभुवनले आफ्नो बगलीबाट चुरोटको बट्टा निकाले चुरुटको बट्टाबाट एक चुरोट सिम्म शमशेरलाई दिए अर्को उनले लिए त्यसपछि लाइटर बाली चुरोट सल्काए सीम शमशेरलाई चुरोट सल्काउन लाइटर अघि सारे चुरोट एक दुई पल्ट तानिसकेपछि सीम शमशेरले राजाको हुकुम बुबाज्यूमा बिन्ती चढाएको र बुबाज्यूले यसपालि सेलाइको जङ्गी पोसाक अर्को साल सानो भइहाल्छ अर्को सा, साल फेरि सिलाउला भन्दै भारू दस हजार पठाएको कुरा सुनाए त्यसपछि उनले आफ्नो बगलीबाट बारु दस हजार झिके र रा राजा त्रिभुवनको अगाडि रहेको टेबलमा राखे राजा त्रिभुवन केही बोलेनन् तर उनको अनुहारको भाव बिस्तारै बदलिरहेको थियो उनले चुरोटको लामो सर्को ताने मुखबाट बाक्लो धुवा निकाल्दै हातमा चुरोट लिए बलिरहेको चुरोट टेबलमाथि राखिएको पैसामा जोसिन पुग्यो केही नबोली राजाले पैसा, राजा पैसा जलाइरहे सिम्म शमशेर चुपचाप बसेर हेरिरहे बिस्तारै पैसा जल्न थाल्यो केही समयपछि नै सो पैसा पूरी जलेर खरानी भयो त्यसपछि राजा त्रिभुवनले सिम्म शमशेरतिर नफर्की उनलाई ल अब तिमी जाऊ भने यो सुन्नासाथ सिम्म शमशेर चुपचाप कुर्सीबाट उठे र बाहिर निस्किए उनी सिधै आफ्नो बुबाजी प्रधानमन्त्री चन्द्र शमशेर कहाँ पुगे राजा त्रिभुवनसँग भएको सबै यथार्थ उनले प्रधानमन्त्रीलाई सुनाए प्रधानमन्त्री चन्द्र शमशेरले सबै कुरा सुनिसकेपछि उनी जुरुक्क उठे र सिम्म शमशेरलाई अराउँदै भने अहिले नै निजायत अड्डाबाट चालिस हजार झिक र रा राजालाई टक्काइहाल तुरुन्तै गइहाल यो सुन्ने बित्तिकै सासै नफेरी सिम्म शमशेर सिधै निजायत अड्डामा पुगे अड्डाको अनुसार सियामा हस्ताक्षर गरी भारू चालिस हजार झिके त्यसपछि उनी सिधै राजदरबारतिर लागे राजा त्रिभुवनको खोपीमा पुगे हाजिरी बिन्ती चढाउन पठाए केही समयपछि राजा त्रिभुवन बाहिर निस्किए सिम्म शमशेरलाई देख्न साथ भर्खरै गएका थियो यति चाँडै किन आयो भनी सोधे सिम्म शमशेर केही बोलेनन् आफ्नो बगलीबाट भारू चालिस हजार झिके र सरासर राजा त्रिभुवनको बाहुलीमा चढाए त्यसपछि उनी फर्किए यसरी राजा त्रिभुवन र रा प्रधानमन्त्री चन्द्र शमशेर बीच निकै नोकझोक भइरहन्थ्यो विक्रम सम्बत उन्नाइस सय छयासी सालमा चन्द्र शमशेरको मृत्यु भएपछि भीम शमशेर प्रधानमन्त्री तथा श्री तीन महाराज भए चन्द्र शमशेरको पालामा पैसाको लागि निकै हैरान खेपेका राजा त्रिभुवनले भीम शमशेरको पालामा पनि त्यस्तै हुन्छ भनी ठानेका थिए यस्तैमा एक दिन राजाले महावीर शमशेर मार्फत पैसाको माग गर्दै प्रधानमन्त्री भीम शमशेरका खबर पठाए प्रधानमन्त्री भीम शमशेर आफै राजालाई भेट्न राजदरबार आइपुगे र रा सम्पूर्ण सम्पत्ति सरकारकै हो म त सम्पत्तिको रखवाला मात्र हुँ भन्दै सरकारी ढुकुटीको साँचोको झुप्पा राजालाई सुम्पिए भीम शमशेरको यस्तो कार्यदेखि राजा निकै खुसी भए र साँचो आफै राख्न भने केही इतिहासकारहरूले भीम शमशेर प्रधानमन्त्री हुनासाथ राजा त्रिभुवनलाई एक्काइस लाख रूपियाँ टक्राएका थिए भने उल्लेख गरेका छन् तर अन्य केही इतिहासकारहरूका अनुसार भीम शमशेरले राजा त्रिभुवनलाई खर्च सम्बन्धी निकै खरेखोटी सुनाएका थिए भीम शमशेरले राजालाई खर्च आमदामी हेरी गर्नु पर्दछ भनी नसीहत पनि दिएका थिए भीम शमशेर प्रधानमन्त्री भएको तीन वर्षपछि अर्थात् विक्रम सम्वत उन्नाइस सय उनानब्बे सालमा उनको मृत्यु भयो उनी पछि युद्ध शमशेर नयाँ प्रधानमन्त्री तथा श्री तीन महाराज भए प्रधानमन्त्री जुद्ध शमशेरसँग पनि राजा त्रिभुवनको सम्बन्ध राम्रो बन्न सकेन पैसाको मामलामा जुद्ध शमशेर राजाप्रति निकै कठोर बने उनी भन्दा अघिल्ला प्रधानमन्त्री चन्द्र शमशेर र भीम शमशेर जति पनि जुद्ध शमशेरले राजालाई सम्मान गर्दैनथे राजालाई व्यक्तिगत खर्चको लागि दिएको रकम राणा विरोधी आन्दोलनलाई सहयोग गरेको भन्दै प्रधानमन्त्री जुद्ध शमशेरले राजा त्रिभुवनलाई निकै कडाई गर्न थाले एक पटक प्रधानमन्त्री जुद्ध शमशेरले एक मुद्दा हेरिरहेका बखत राजा त्रिभुवन त्यहीँ आइपुगे प्रधानमन्त्रीले सत्कार गर्दै राजालाई उनकै नजिक बसाले मुद्दा सुन्न सुरु भएको करिब पन्ध्र बीस मिनेटपछि राजा त्रिभुवनले जुद्ध शमशेरसँग विस्तारै कुरा गरे यसको एकछिनपछि नै जुद्ध शमशेरले मुद्दा स्थगित गर्दै एक्कासी ठूलठूलो थुल स्वरमा गजरदै राजा त्रिभुवनलाई भने सरकारलाई मैले भारतको सानो स्टेटको राजाले पाउने सरको रकम दिएको छु त्योभन्दा बढी रकम दिन सक्दिन अचानक युद्ध शमशेरको ठूलो आवाजको कारण त्यहाँको वातावरण सुन्न भयो राजा त्रिभुवन पनि रातो पिरो भई शेर निहुराइरहे यस प्रकार जुद्ध शमशेरले राजा त्रिभुवनलाई धेरै पल्ट सबैको सामुन्ने निरीह र लज्जित बनाए यही कारण उनी राणा विरोधी गतिविधिमा विस्तारै लाग्न थाले युद्ध शमशेर पछि विक्रम सम्बत दुई हजार दुई सालमा पद्म शमशेर प्रधानमन्त्री तथा श्रीतिन महाराज भए उनले लामो समयसम्म शासन चलाउन सकेनन् र विक्रम सम्बत दुई हजार पाँच सालमा मोहन शमशेर नेपालको नयाँ प्रधानमन्त्री बने मोहन शमशेर सर्वे सर्वा बन्ने बित्तिकै राजा त्रिभुवनप्रति कडा व्यवहार गर्न थाले केही लेखक तथा इतिहासकारहरूका अनुसार प्रधानमन्त्री मोहन शमशेरले त्रिभुवन शाहलाई राजाबाट हटाउने योजना पहिल्यै बनाएका थिए तर मोहन शमशेरले आफ्नो योजनालाई पूरा गर्नुभन्दा अघि नै देशभित्र अर्कै घटना घट्न गयो राजा त्रिभुवन सपरिवारका सा साथ राजदरबार त्यागेर भारतीय राजदूतावासमा शरण लिए यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनु होला यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई का सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी त्यो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाछा गर्दै अहिलेलाई विदा हुन चाहन्छु हवस् त नमस्कार